हामीलाई बुझाइदिएछ धेरैको बाल्यकाल र धेरैको युवा अवस्था उहाँसँग जोडिएको छ एउटा यस्तो खम्बा दुई यस्ता खम्बा इनफ्याक्ट किनकि दुईजना आउँदै हुनुहुन्छ जसलाई न हामी हल्लाउन सक्छौँ न त्यो चर्किनेवाला छ न ढल्नेवाला छ एभर ग्रिन रूपमा नेपाली ने चलचित्र क्षेत्र स्पेसली कमेडीलाई हानिरहने यी दुई खम्बाहरूलाई आज यसमा सोमा स्वागत गर्दैछौँ सो लेजियन ज्यान् प्लिज अलाउ मी टु वेलकम राजाराम पौडेल And Sivahari Baudel. वेलकम टु इट्स माइ सो निकै खुसी लाग्यो आज दाइहरू यसको अग्रजहरूसँग यसरी कुरा गर्न पाउँदाखेरि कोभिडले कतिको हाँस्ने मान्छेलाई अलिअलि रुन थालेछ दाइ सबभन्दा पहिले तपाईँलाई धन्यवाद है तपाईँको यो एकदम पपुलर सो यसमा कहिले बोलाउनु होला कहिले आउने होला भन्नु खुब हतार लागिरहेको थियो न बिर्सिया हो कि भन्ने पिर पनि लागेको थियो तर तपाईँले फोन गरेर बोलाउँदाखेरि यस्तो खुसी लाग्यो यसमा हामीलाई सम्झिनु भएकोमा तपाईँले सबभन्दा पहिले धेरै धेरै देल धन्यवाद धन्यवाद मेरो पनि सेम त्यही है <laughs> हजुर <नहीं। laughs> दाइगो म आउँछु भाइ दाइ त मेरो प्रिय दाइ हो म दाइगा आउँदैछु राम्रैसँग आउँदैछु अब कोभिडले चाहिँ नि अब मलाई मात्रै नै होइन कसैलाई सिङ्गल पर्सनलाई कसैलाई नि होइन देश विश्व नै आक्रान्त भयो होइन अब हामीले भने रोग नलागे पनि अब हामीले चाहिँ नि एउटा कस्तो भयो क्वारेन्टाइनमा बस्नु पऱ्यो होइन आइसोलेसन अब घरमै चाहिँ नि क्वारेन्टाइनमा बस्दाखेरि त्यो पनि एक प्रकारको दुई अढाई महिनासम्म त रमाइलोसँग गयो त्यसपछि अलिकति कसो कसो उकुस मुकुस हुन थाल्यो तर पनि त्यसलाई मैले कसरी लिएँ भनेदेखि त्यो क्वारेन्टाइन आइसोलेसन भने एक प्रकारको जेलै हो नि कथम कदाचित भोलि केही कारणले जेल जानु पऱ्यो भने राम्रो प्र्याक्टिस भएको छ बेला <laughs> खाना पोने बोसो बढ्दै जाने जाने पैसा हो नि त त्यो ब्याङ्कको त कुरै नभन्नु नि यस्तो टेन्सन भयो अब ब्याङ्कमा त्यति पैसा हुँदैन अनि म त अलिअलि पैसा भए सेयर किन्ने यता सेयर बन्द उता ब्याङ्कमा पैसा छैन लकडाउन लम्ब्याए लम्बे लम्ब्याए लम्बे यहाँ खर्च गर्ने धौधौ भयो अनि त्यस्तो बेलामा फेरि साथीहरूले सापोर्ट मागिदिने ओहो छैन बाबा भने नि पर्दैन तपाईँ मान्छेसँग नै पैसा हुँदैन अब भन्छ अब मलाई सजिएर आउनु भएको छ अँ म बिहानैदेखि हिँडेको घर पुग्न भ्याइनको ड्रेस चेन्ज गर्नलाई अनि <laughs> यही ड्रेसमा आफ्नै दर्शक गर्दा हो नि भनेर यही ड्रेसमै आए मेरो चाहिँ क्वारेन्टाइन कस्तो भइदियो भने सुरुमा एक हप्ता मात्रै होला भन्ने भयो पछि एक हप्ता रमाइलोसँग बित्यो हतार हतारमा यो छिटो बित्ने हो कि भनेर यसो फोन गर्ने ठाउँमा फुर्सदमा फोन गर्ने गर्न थालियो अनि त्यहाँबाट अब यही एक हप्ताभित्रमा केही लेख्न पऱ्यो भनेर लेख्न नि थालियो अनि थपियो अर्को लकडाउन थपिएपछि चाहिँ अनि अझ अलिकति काम भ्याउँछु होला यो चाहिँ अन्तिम नै हुन्छ होला भनेर अर्को हप्तासम्म चाहिँ ठिकैसँग गयो त्यसपछि चाहिँ अलिअलि त्यो हिँडिरहने मान्छे काममा दौडिरहने मान्छे उसले त्यो त्यो किसिमले चाहिँ अलिकति गाह्रो भयो अनि पछि आएर फेरि यसो सम्झेँ मैले घर बनाएको यत्रो वर्ष भयो अनि यो घर बनाएदेखि यसरी म बस्नु पनि पाएको थिइनँ अहिले यो मलाई मौका जुर छ भने हुँदा हुँदा दुई तिन महिनै लम्बिँदै गएपछि चाहिँ अब चाहिँ मैले घर बनाएको खर्च चाहिँ उठाएँ बजार <laughs> अनि दुई महिना जति बस्दाखेरि खर्च उठेँ त्योभन्दा बढी बसेको चाहिँ फाइदा भयो <laughs> <laughs> बाहिरतिरबाट नि राष्ट्रिय ब्याङ्कको भूतपूर्व कर्मचारी होइन यस्तो हुँदो रहेछ प्रोपर्टी जानै भा ठाउँको चलाउनलाई त क्यास चाहियो हजुर प्रोपर्टी छ क्यास हुँदो रहेछ कि यस्तो बेलामा मसँग प्रोपर्टीसँग क्यास छ के छ विचार अब त्यस्तो पहिले थाहा पायो त सँगै भन्नु अब अलिकति विगतमा जाउँ दाई हजुर अर्लियर डेजहरूमा मैले अघि पनि भने धेरैजना हाम्रो दर्शकहरूको कसैको बाल्यकाल कसैको युवा अवस्था कसैको अहिले तात्कालीन अवस्था पनि यहाँसँग मजाले घाँसिएको छ आफू ग्रो भए त आफ्नो ठाउँमा छ दर्शक पनि आफ्नो जुन दर्शक थियो पहिलाको दर्शक त्यो दर्शक पनि आफूसँगै ग्रो भएको जस्तो लाग्छ मलाई तपाईँ समूह ख क सामूहिक प्रश्न हुँदै हजुर यो चाहिँ कस्तो भने अब समयअनुसार दर्शकहरू पनि ग्रो हुँदै आउनुभयो हाम्रो पनि अलिकति यो जुन स्टाइलहरू थियो हँसाउने स्टाइलहरू त्यसमा परिवर्तन हुँदै आयो अब यो समग्र रूपमा भन्दाखेरि चाहिँ मैले यसरी भन्नुपर्छ व्यक्तिगत रूपमा मैले भने चाहिँ मैले अहिलेसम्म मुख सुख बङ्ग्याएर यताउता गरेर आइनँ मलाई धेरैजना दर्शकहरूले नि भन्नुभएको छ त सिचुएसनल कमेडियन होस् के फरक छ सिचुएसनल कमेडियन र सिम्पल कमेडियनमा सिम्पल कमेडियन भन्नाले जसरी हुन्छ जे गरेर हुन्छ उफ्रिएर हुन्छ कि मुख बङ्ग्याएर हुन्छ कि हात खुट्टा फटका फटकारएर हुन्छ कि चिप्लेर लडेर देखाएर हुन्छ कि त्यसरी हँसाउने भयो सिचुएसनल भन्या चाहिँ त्यो स्टोरीको मर्म बुझेर कहाँनिर हँसाउनु पर्ने हो कहाँनिर हँसाउनु नपर्ने हो त्यो किसिमले सिचुएसन अनुसार जानेलाई चाहिँ सिचुएसनल कमेडी भनिँदो रहेछ अनि म चाहिँ त्यही सिचुएसनल कमेडियनतिर पर्दो रहेछु यो चाहिँ फेरि दर्शकहरूले नै भन्नुभएको किनकि मलाई हतपति एक त मेरो यो फेस पनि त्यस्तो कमेडियन चाहिँ थिएन भगवान्ले कमेडियन बनाइदिनु भयो राम्रो ठाउँमा राखिदिनु भएको छ होइन हिरोमा म पर्दै दे पर्दैन थिएँ क्यारेक्टर आर्टिस्टमा भए भए उहिले हराइसक्थेँ होला सायद तर अहिले चाहिँ यो कमेडी क्षेत्रमा भएको हुनाले चाहिँ मलाई राम्रो भएको छ र त्यो बेला र अहिलेको अवस्थामा चाहिँ कतिपय साइडमा चाहिँ त्यही नै कमेडी आइरहेको छ त्यही भएर भोलि धराशयी हुन्छ कि यो क्षेत्र भन्ने पनि लागिरहेछ अब कतिपय कुरामा चाहिँ अलिकति स्ट्यान्डर्ड बिल्डअप पनि भइरहेछ राज। ओके okay. राजा दाई के थप्न चाहनुहुन्छ यसमा त्यही हो अब सेम टु यु नै हो सेम टु यु त्यही नै हो अब उमेर समय भनेको सधैँ एक ठाउँमा बस्दैन चेन्ज हुँदै जान्छ उमेर पनि बढ्दै जान्छ जसरी जा अब हामी कलाकारको एज बढ्छ दर्शकको पनि एज बढ्दै जान्छ तर दाईको केसमा दाई, केस दाई पहिला आफ्नो युवा अवस्थामा पनि अलिक मुच्योर रोलमै कमेडी गर्न रुचाउने जस्तै हरिवंशको दाईको चाहिँ पिताश्री बनिदिनु भएको छ त उसले सुरु बेसी यहाँ मलाई कस्तो अप्ठ्यारो पऱ्यो भने उमेर छाउन्जेल सेतो लगाएर खेल्नु पऱ्यो अब अहिले उमेर बढ्दै चाहिँ कालो लगाएर खेल्नु छ ठ्याक्कै था। उल्टो भएको छ मेरो यो तपाईँको न प्रतिभा नबुझि हो त डिरेक्टरहरूले होइन <laughs> एउटा कस्तो पनि अब अनुहार त मलाई मेकअप गरेपछि त्यो गेटअप ठ्याक्कै आउने होइन त्यसले गर्दाखेरि नि मलाई छान्न भयो होला अब उमेर सम्झेल सधैँ त्यो कपालमा सेतो लगाएर मात्रै खेलियो <laughs> अब अहिले चाहिँ अब कहिले हिरोइनसँग नाच्नुपर्छ कहिले भ फुलिया कपाल सेतो कालो लगाएर गर्नु परिहाल्छ फुल मजा दुइटै मजा दुइटै मजा तर अहिलेको प्रेजेन्ट भनेको प्रेजेन्टै हो okay? कि होइन कालोलाई सेतो गर्नु रहर हो होइन सेतोलाई कालो गर्नु बाध्यता हो ए बाध्यता यो चाहिँ होइन उमेरको बाध्यता हो नि त तपाईँ कालो लाउनुहुन्न म लगाउँदै त कपालमा लगाउँदै अनुहारमा चाहिँ के लाउनु पऱ्यो मैले आजभन्दा पच्चिस वर्ष अगाडि मेरो पहिलो फिल्म दुश्मन भन्ने फिल्म हो वसुन्धरा दिदीको बुवा भनेर खेलेको ओहो पहिलो फिल्म सकेन पेसासँग म अलिकति कता ब्याङ्कर मान्छे त्यो पनि राष्ट्र ब्याङ्कमा सरकारी कर्मचारी अनि पछि गएर एउटा राम्रै पदमा पनि यहाँ हुनुहुन्थ्यो आई थिङ्क फरेन करेन्सीसँग रिलेटेड डिपार्टमेन्ट यहाँले पेन्सन आफ्नो ब्याङ्कबाट त्यस्तो छुट्टी पाइन्थ्यो भने त्यतिखेर नेपाल राष्ट्र ब्याङ्कबाट चाहेको बेलामा जुन तरिकाले तपाईँ सुटिङ गर्नुहुन्थ्यो हुन्थ्यो पाइन्थ्यो राम्रै गिफ्ट आउँथ्यो क्या यस्तो छ मैले जागिर खाएको अवधिभरि नेपाल राष्ट्र ब्याङ्कमा बिदाको पैसा जम्मा गरेर एक रुपियाँ पनि बिदाको पैसा खान पाइनँ किनकि त्यो मैले चलचित्र लाइनलाई लगाएँ होइन र त्यो पनि बिदा स्वीकृत दिएको खण्ड कति वर्ष काम गर्नु हुँदै ब्याङ्क मैले तिस वर्ष थर्टी इयर्स अफ सर्भिस सर्भिस पिरियडले छिटो भयो भने त्यसैमा जानु पर्थ्यो नत्र उमेर अनि एजको उसले गर्दाखेरि पनि जानु पर्थ्यो मेरो चाहिँ थर्टीबाट मिलाइहालेको एजले हो भने त म अझै सर्भिसमै हुन्थेँ कामै हुन्थेँ त्यो त पनि थाहा हुन्छ आज सबभन्दा जेठो उहाँ त्यसपछि त्यसपछि म र सत्र वर्षको उमेरमा जाइर खाएको अनि त्यो गरेँ अनि त्यो चाहिँ कस्तो भने अनि धेरै जस्तो एग्रिमेन्ट गर्दाखेरि चाहिँ मैले बिदाको दिन पार्थेँ मेरो जति काम गर्नु छ दिन रात जति खट्नु छ मलाई बिदाको दिन पारिदिनुहोस् अनि इन्डोर छ भने रातिको पारिदिनुहोस् अनि एग्रिमेन्ट गराउँदा म भन्थेँ पैसा तपाईँको हो भने टाइम मेरो टाइम तपाईँको हो भने पैसा मेरो किन मैले बिदा लिनुपर्छ अनि यो किसिमको च्यानल मिलाउँदा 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 कहिले गाली खाइएन खाइएन त्यस्तो किनकि अफिसलाई थाहै हुँदैन थियो जस्तो कि म महत्सवमा नि जहाँ पनि पुग्थेँ नेपाल अधिराज्यभित्र होइन म पनि म के भन्थेँ म अलिकति पैसा घटाइदिन्छु शनिबार राख्नुहोस् है अनि शुक्रबार साढे एक बजेसम्म यहाँ काम गऱ्यो टाप कि किरण दायो गाडी कि मेरो गाडीमा अनि त्यो ठाउँमा पुग्यो गएर बस्यो भोलिपल्ट का कार्यक्रम गऱ्यो महोत्सवमा त्यही दिन रातारात हिँडेर आयो शुक्रबार पनि शिवरी अफिसमा थियो आइतबार पनि दसैँभरि ओके अलिकति पहिलाको कमेडीको त्यो ग्रुपहरू कमेडियनहरू हुन्छ नि त है पहिला दाया जस्तो सिनियर अग्रजहरू हुन्छ कतिको टिमवर्क कसरी सुट हुने गर्थ्यो त्यतिखेर कस्तो खालको वातावरण हुने गर्थ्यो कम्पिटिसन त पक्कै पनि थियो होला तर हेल्दी थियो कि अनहेल्दी थियो कि अहिले जस्तो अलिकति डिस्ट्राक्टेड छन् कि के छ होइन पहिलाको भनेको पहिलाको जुन पिरियड थियो त्यसलाई चाहिँ म गोल्डन एजै भन्छु यो हाम्रो आर्ट लाइनको <coughs> त्यो बेलामा यस्तो प्रविधि के पनि थिएन होइन नेगेटिभमा खिच्नु पर्थ्यो क्यामराम्यानले पनि त्यो रिल अँ त्यो ब्ल्याक हातभित्र ऊ हालेर लाइट एक्सपोज हुँदैन अन्दाजको भएर रिल लोड गरेर क्यानमा त्यसरी रिल लोड गर्थ्यो होइन त्यो अहिले जस्तो मोनिटर थिएन क्यामराम्यानले त्यो आइपिसबाट हेरेर जे देख्यो त्यति हो भने त्यो बेला चाहिँ नि एकदमै मिहिनेत हुन्थ्यो अब अहिले चाहिँ साइन्सले गर्दाखेरि धेरै सजिलो भएको छ मोनिटर आयो इक्विपमेन्ट्सहरू पनि हल्का हल्का आयो लाइटहरू हल्का हल्का आयो त्यो भयो अनि कलाकारको कुरा गर्दाखेरि कलाकार कलाकारहरू पनि हल्का हुन थाल्यो कलाकार त त्यो बेलाको एउटै फ्यामिली जस्तो त्यो अब भनौँ पहिला पहिला त्यो सुटिङ गर्दा त्यो लाइटिङ एउटा चेन्ज गर्नुपऱ्यो भने क्यामराम्यानपछि आफ्नो टाइम लिनुहुन्थ्यो कोही क्यामराम्यान चार घन्टा लाउने कोही तिन घन्टा लाउने अब त्यो त्यो तिन घन्टा चार घन्टा के गर्ने ए एउटै फ्यामिली जस्तो हाँस्यो ठट्टा गऱ्यो जिस्कियो जिस्कायो मन लागेको चिज बनाउन लगायो खायो बनभोज के घर परिवार अँ बनभोजेकै हाँस्त बनभोजै छ मान्छेले हेर्दा त कस्तो हाई लाइफ लायो कोहीले जङ्गलमा बसेर खाछ कहिले फुटपाथमा बसेर खाछ कहिले हाइवे हाइवेमा बसेर खाछ लाइफै बेग्लै थियो कि अहिले त्यस कम्पेयर गर्दाखेरि कस्तो हुन्छ किन त्यो फेज पनि आफूले गु गुजारेको र अहिलेको यो फेजमा पनि कोभिड अगाडिको कुरा गरौँ न अब कोभिड अगाडि अहिले त्यसको त्यो बेलाको र अहिलेको कुरा गर्दा चाहिँ अलिकति के भने अब रकममा पनि फरक आयो होइन पहिला विश्वमा आएको त्यतिखेर झन् राम्रो थियो अरे हो कहिलेकाहीँ नाम चल्यो भने चाहिँ त्यतिखेर त्यो बेलाको करेन्सीको लागि चाहिँ त्यो रकम त्यो पारिश्रमिक चाहिँ साँच्चै नै राम्रो थियो तुलनात्मक रूपमा अहिलेको बजारको महँगी हेर्दा र त्यो परिश्रम हेर्दाखेरि र पारिश्रमिक हेर्दाखेरि कम्पेयर गर्दा पहिल्यै मजा अरे कहाँ कहाँ नि त्यो बेला भनौँ न एक डेढ लाखमा त रो पनि आउँथ्यो जग्गा अहिले त आना पनि आउँदैन होइन त्यो बेला पैसाको भ्यालु थियो अनि सामानहरू सस्तो अब अहिले चाहिँ पैसा असाध्यै सस्तो भयो सामान महँगो भयो कि पारिश्रमिक याद छ त पहिलो काम गरेर कलाकारिता क्षेत्रबाट कति पाउनु भएको थियो मैले सबभन्दा पहिले पैसा लिएर फिल्ममा खेलेको भनेको झुमामा हो झुमाको सुटिङ मनाङमा गरेको त्यो बेला मलाई आठ हजार दिनुभएको थियो कति दिनको सुट झन्डी एक महिनै बस्यो नि त्यतिखेर जाने त्यति टाढा पच्चिस पच्चिस वर्ष अगाडिको कुरा हो पच्चिस त्यस्तै होला भयो भयो मनाङमा होला सो त्यतिखेरको आठ हजार वाज गुड रकम राम्रो हो किनभने त्यो बेला म फेरि एउटा फिल्ममा खेल्न क्युरोसिटी पनि थियो कि मैले पन्ध्र गते भर्खर रिलिज भएको होला कहिले भनेदेखि नाइन्टिन नाइन्टीको कुरा हो ल यो ओके नाइन्टीको कुरा हो थर्टी इयर्स ठ्याक्क होइन हतार भएको मलाई त्यो पैसा कति दिन्छ के गर्छ थाहा थिएन उहाँहरूले नै ल हामी यति दिन्छौँ भन्नुभयो म त्यसैमा दङ्गपरि गरेँ न बार्गेनिङ पनि थिएन केही पनि थिएन त्यस्तो थियो ओके सिवारको चाहिँ पहिलो ब्याङ्कबाट त कुरा छोड्यौँ हजुर कलाकारिताबाट कलाकारिताबाट चाहिँ मैले पहिला गाई यात्राबाट पाएको हो धेरै पछि मात्रै यहाँले चलचित्रमा प्रवेश गर्नु विशेष गरी धेरै फोकस चाहिँ खेलेँ पचास पचपन्नवटा ठुलो पर्दाको चलचित्र खेलेँ तर चिन्ह लागेको त्यति धेरै खेलिनँ अलिकति पछि पछि आएपछि देवी भन्ने टेली चलचित्र आइसकेपछि चाहिँ अलिकति डिमान्डेड भएँ त्योभन्दा अगाडि थिएन जानु रोल माग्न जानुपर्थ्यो अनि मैले अघि दुश्मन मेरो पहिलो फिल्म भने खास फिल्म मेरो विजय पराजय थियो सरोज खनालजीले त्यहाँ एउटा मान्छे चाहिएको छ हिँड भनेर हामी आराउन्ड शनिबारमा सँगै स्टेजबाट आएको हो सरोजी हामीहरू अनि त्यो विजय पराजयमा खेल्न जाँदाखेरि मैले खेलेँ त्यो सिन क्याम्पसमा नि हल्ला गर्ने टोल छिमेकमा नि हल्ला गर्ने फिल्म आउँदा हलमा हेर्न जाँदा सिनै छैन कि <laughs> <laughs> अनि त्यसलाई म पहिलो फिल्म मान्दिनँ काट्दियो काट्दैछु छैन सारा हल्ला गरेँ साथीहरू ती सिटमै बसेर हेरिरहेको छ नि खोइ त तँ खोइ त तँ भन्छ आउने ठाउँ गइसक्यो नउेर ठिक छ भाइ अनि त्यो बेलामा साथीहरूलाई झुकाउनलाई पुरा नकाब लगाएर खेलेको थिएँ त्यो आफैले चिन्न सकेन मैले भनेर ढाँट्न खोजेको झन्ै मारे क्या मैले एउटा कुरो छुट्याएँ यो मैले जुन झुमाको कुरा गरेँ त्योभन्दा अगाडि मैले पैसा लिएर खेलेको भनेको महको प्रहसनहरूमा खेल्थेँ मेरो पहिला अंशभन्डा हो मह जोडीसँग होइन त्यसपछि अरू खेल्दै गएर ने विज्ञापन नाटक आयो विज्ञापन नाटक चाहिँ नि अब नेपालमा अहिलेसम्म चलेको सबभन्दा बढी सो भएको नाटक विज्ञापन तिन सय अठहत्तर सो भयो त्यो तिन सय अठहत्तर सो हुँदाखेरि त्यो दिन त्यो बेलामा हामी पर हेड प्रत्येक प्रत्येक आर्टिस्टलाई चाहिँ पर सो तिन सय रुपियाँ दिन्थ्यौँ एक घन्टाको हुन्थ्यो कहाँ एक घन्टा सुरुमा रिहर्सल गर्दा सभा दुई घन्टा चाहिँ भएको थियो अनि एकचोटि त कस्तो भयो भनेदेखि हरिभक्सन थप्ने मदन राई थप्ने म पनि थेप्ने थप्दै थप्दै साढे तिन घन्टा पुगेँ अनि <laughs> <laughs> कुरा दर्शकहरू पनि ए <laughs> <laughs> मान्छे त बोरोउने ठाउँै छैन हाँसेको हाँसेँ हाँसेको हाँसेँ साढे तिन घन्टा पुगेपछि फेरि हरिरो मन्दाले भएन यो त ज्यादै लामो भयो भने फेरि काटेर अनि अढाई घन्टामा लिएर आएको वेक फर हाम्रो फर्स्ट कमर्सियल ब्रेक दिस इज स्टिल सेल्फ रिप्रेजेन्स इज माइसन तिन वेलकम ब्याक दाई अलिकति बदमासीको कुरा गरौँ विशेष <laughs> गरी राजा रामदा निकै बदमास हुनुहुन्थ्यो त्यतिखेर फसाइदिने डुबाइदिने कहाँ एउटा त्यतिखेरको तालकन्त नायकको नाम नलिउँ ना उहाँको खल्तीमा तपाईँले केही चिज राखिदिनु पऱ्यो जसले गर्दा उहाँको <laughs> घनाइसी जीवनमै अलिकति हल्थ थियो अरे त्यस्तो बदमासी गर्ने त म अहिले पनि गरिरहेको हुन्छु चुप लगाएर बस्नै सक्दिनँ कहिले चाहिँ मोबिल उ गर्दिनँ होइन पानी बाथरुमको पानीमा मोबिल हालिदिने त्यो आफ्नो आफ्नै अङ्कललाई एक त्यस्तै के रमाइलो घटनाहरू त किन नयाँ हाम्रो दर्शकहरूलाई यो नयाँ पुस्ताहरूलाई त ओहो यस्तो पनि हुने गर्थ्यो त होला नि अब त्यो मैले तपाईँले भन्नुभयो त्यो अब मिडियामा भन्न मिल्छ कि मिल्दैन होइन रमाइलो छ असाध्यै रमाइलो भयो दुःख पनि उहाँले असाध्यै पाएको तर त्यो चाहिँ कुटाकुट भएन दाइ त्यो ठुलो कुरा हो भएन किनभने कुटाकुट किन भएन okay, लाइटर नोटमा जहाँसम्म तपाईँलाई लाग्छ से यो सेन्सर हुँदैन त्यहाँसम्म सर र एकचोटि भनिदिनुहोस् न सुटिङमा होइन यो सान्नानी भन्ने फिल्मको सुटिङमा बन्दीपुरमा बन्दीपुरमा सरोज खनालजी र म एउटै रुममा रुममेट अनि एक दिन कस्तो भयो भने त्यहीँको लोकल एकजना व्यापारीले बन्दीपुरको एकजना व्यापारीले सरोजी मलाई अर्को एकजना तिनजनालाई बेलुकाको डिनरलाई बोलाउनु भयो अनि गइयो अलिअलि स्न्याक्सहरू खाँदै थियौँ अनि अर्को तहीँको अर्को व्यापारी काठमाडौँबाट सामानहरू किनेर ल्याउनु भयो सामानहरू किनेर ल्याउनु भएछ अनि मसँग आएर बस्नुभयो झोला यसो राख्नु झोलाबाट यसो हेरेँ यति लामो माला झुन्यादेखि अनि मैले अनि यसो हेरेँ दाइ मलाई एउटा दिन्न भन्यो के काम तपाईँलाई भन्यो दिन्न है के है के काम भने दिन्न दाइ एउटा भने एउटा च्यातिर होइन दियो राखेँ त्यतिकै भयो अनि उहाँहरू त्यहीँ बसिरहेको थियो म चाहिँ के हेरेँ रुममा आएँ रुममा आएँ लुगासुगा फेर्दै थिएँ ठ्याक्कै फेल्थ्यो आयो यसो हेर्ने के गर्ने के हेर्ने अनि यसो हेर सर्वसनालजीले कट्टु झुन्ड्याइरहेको छ त्यहाँ नि त्यहाँ हाल्ने सिद्धि त्यसको एक दुई दिनपछि काठमाडौँ फर्क्यौँ अनि एक दिन बिहान सरोजीले फोन गर्नुभयो ए दाइ तपाईँले मेरो खल्तीमा के हालिदिनु भएको थियो भन्नुभयो मैले त बिर्सिसकेँ छैन के पनि छैन छ होला दाइ तपाईँले के हालिदिनु भएको थियो छैन मैले त याद भएन के हालिदिनु भएको थियो कि ए हो हालिदिएको थिएँ हे दाइ कस्तो बर्बाद भयो के भयो भने बिहान सूर्यमाला उहाँको मिसेस बाथरुममा लुगा धोइरहेको अरे लुगा धोएको खल्तीमा ठ्याक्कै फेला परेछ फेला परेछ होइन त्यहाँबाट भित्र बाथरुमबाट घुक गोक को रोको सुन्यो के भो सुन्यो भने बोल्दै बोल्दैन भनौँ न के भयो भन्यो बोल्दै बोल न के भयो भने फु त फालेर फाल्यो सर झिल परेछ कहाँबाट मेरो खल्तीमा आयो यत्तिर अनि यो सम्झ उत्पट्याङ गर्ने को होला त भनेपछि तपाईँकै याद आए त अनि मैले फोन गरेँ भन्नु रहेको छ सूर्यमाललाई सम्झाइदिनुहोस् भने फोन दिनुभयो फोन दिएछ सूर्यमाललाई रन्किरहेको छ के हो त यस्तो भन्यो अब मैले त के गर्नु सूर्य मैले त भने अब सरवरलाई यस्तोमा नगर्नु भने उल्टो नगर्नु भने पनि अब छोडिदियो हो कलाकार मान्छे हो भनेर छोडिदिनु गऱ्यो फोन सरोललाई दिएछ सरलाई ल मैले सम्झाइदिएको छु भनेर झन्डै डिभोर्सै भए छ नि अन्य शिवर दाई पनि त्यस्तै हुनुहुन्छ तपाईँ पनि त्यो त्यो लेभलमा नभए तापनि दाईको पनि आफ्नै आफ्नै कुराकोहरू त छ फसाउने अरूलाई होइन कहिलेकाहीँ त्यो सिचुएसनल उहरूमा चाहिँ म त्यो अन द स्पोट आउने घटनाहरू हुन्थ्यो नि अब त्यस्ता घटनाहरूमा चाहिँ अलिअलि उ गर्छु तर यस्तो खालको बदलामजी त यो त न पेसाले दियो न अभिनयले दियो न अभिनयले दियो धेरै गाह्रो यो यस्तो लोकहरू सायद त्यही भएर रोल पनि त्यतिखेरको रोलहरू यस्तो यस्तै हुन्थ्यो कि हो भ्रष्टाचारी नेता होइन तनादी मान्छे होइन अनि त्यस आफ्नो छोरोको चाहिँ टिचरको श्रीमतीलाई नै मोटरमा राखेर रा लिएर जाने हास्य <laughs> कलाकार भित्रबाट खुसी हुन कति जरुरी छ हास्य कलाकार भित्रबाट आफैदेखि जीवनमा खुसी हुन कति खुसी र फ्रेस दुइटा कुरा हो खुसी पनि हुनु जरुरी छ फ्रेस पनि हुनु जरुरी छ फ्रेस भएन भने खुसी भएन भने त्यो गर्नुपर्ने चिज आउँदैन मुड चाहिँ आउनै पर्छ खुसी हुनै पर्छ त्यो सिचुएसन हामी आफैले पनि क्रिएट गर्छौँ कतिपय एउटा काम हो र म कामको लागि गइरहेको छु फर इन्स्टेन्स एउटा चलचित्रमा तपाईँहरूको हास्य कलाकारको एउटा भूमिका महत्त्वपूर्ण भूमिका छ भने हजुर तपाईँ त्यसलाई भूमिकाको लागि मात्रै निर्वाह गरेर मेरो जागिर हो या मेरो काम हो यसले मेरो घरको रोजीरोटी चल्छ चुलो चल्छ भनेर मात्रै गर्दाखेरि गर्ने एक किसिमको अभिनय होला अर्को भित्रै मनदेखि त्यो भिज्नु पनि पऱ्यो र म त्यही हुँ भन्ने पनि हो नि सो मैले भन्न मात्रै के खोजेँ भने कलाकार दुःखी हुन्छ सुखी हुन्छ तर हाँस्य कलाकारसँग त्यो दुखी हुने उसँग त्यो सुविधा छैन नि त्यो सुविधा छैन हामीलाई छुट हुँदैन रहेछ किनकि मेरो आमाको नाकबाट ब्लिडिङ हुँदाखेरि झन्नै तिन पोइन्ट चार पोइन्ट जति ब्लड गएपछि आमा फ्यान्ट हुनुभयो त्यो पाटन हस्पिटलमा आमाको त्यो ब्लड देख्न नसकेर म फेन्ट हो यहाँ आधा घन्टा त्यो अवधिमा म जब आधा घन्टा फेन्ट भएर सकिएपछि डक्टर साहबहरूले उहाँलाई चाहिँ बाहिर लैजानु सेकेन्ड भनेर भन्नुभयो त्यतिखेर हाम्रो जितु भाइ पनि आइपुगेको थियो अनि हामी बाहिर निक्लिँदै निस्किँदैथ्यौँ निक्लिँदा सबै मान्छे हाँसेर मेरो त्यो आमाको पीडा छ आमालाई के हुन्छ थाहा हुँदैन होइन म आफै पनि फेन्ट भएर भर्खर निस्किएको छु ओहो मुख हान्नुहोस् त के हो सुटिङमा वा आउनु हाँ वा? कहाँ हो वा सुटिङ भन्ने सबैजना हाँस्ने गर्दाखेरि उहाँहरूको नि गल्ती छैन हामी सुटिङकै दौरानमा हिँडेर हुन्छौँ सुटिङमै भेट्नुहुन्छ उहाँहरूले किनकि हामी त्यस्तै पेसामा लाग्यौँ अब तर त्यो चिजले चाहिँ अलिकति हट चाहिँ गर्दोरहेछ किनकि म एउटा चिजमा छु हाम्रो पनि परिवार हुन्छ हाम्रो पनि मन हुन्छ हाम्रो पनि सबै समस्याहरू हुन्छन् तर ती चिजलाई हामीले दर्शकहरूको लागि र आफ्नो पेसाको लागि दबावा दबाएर खुसी पर्ने पेसा हो हास्य क्षेत्र चाहिँ सो so, खुसी रहनु पनि एउटा अर्को अभिनय हो तपाईँहरूको खुसी रहनु अभिनय नै हो त्यो कहिलेकाहीँदेखि सधैँ खुसी हुन हामी पेसा त्यही भए पनि सक्दैनौँ होइन घर गृहस्थीमा फसिसकेपछि बालबच्चाहरू बसेपछि र एउटा समाजमा बसेपछि समस्याहरू आइ नै रहन्छ त्यो समस्यालाई अभिव्यक्त गर्न नपाइने नपाइने गर्यो भने गऱ्यो भने पनि हामीले हाँसौँमै गर्नुपर्छ हँसाउने किसिमले नै गर्नुपर्छ हामीसँग अपेक्षा नै उहाँहरूको त्यही हुन्छ हामी कुनै पार्टीमा जाउँ अरू क्यारेक्टर आर्टिस्टहरू जानु र हामी हास्य कलाकार जानुमा पार्टीमा पनि फरक पर्छ सा। जान साथ ओहो उहाँहरूकै मुस्कान फेसमा मुस्कान आइसक्छ एक्ज्याक्टली हामीलाई <laughs> exactly. देख्दाखेरि अनि त्यो देख्दा खुसी लाग्छ अनि आफ्नो पीडा बिर्सिन्छौँ हामी पक्कै okay, पनि राजा रामदा बिचमा एक्चुली अलिकति सुस्ताको या विश्राम लिएको अलिकति विदेश बसाइ पनि भयो बिचमा फेरि फर्किनु पऱ्यो र फर्किसकेपछि ब्याक विथ अ ब्याङ भनेर आफूलाई व्यस्त मस्त र स्वस्थ राखिरहनु भएको छ त्यो बिजको त्यो अलिकति मोडिएको कारण के थियो म सात वर्ष अमेरिका बसेँ त्यो कस्तो भन्दा सात वर्ष नि कसरी भयो भने त्यहाँ अमेरिकामा अलिकति त्यो लयरले अलिकति टेक्निकल डिफल्ट हुँदाखेरि बस्नु पर्या हो नत्र म डेढदेखि दुई वर्षमा फर्केर आउँछु भन्ने हिसाबले गएको थिएँ त्यो बेला कस्तो थियो भनेदेखि म हुन त त्योभन्दा अगाडि म दुईचोटि अमेरिका गइसकेका थिएँ होइन अरू देशको धेरै विश्वको धेरै देश घुमेँ मैले दे तर कहीँ पनि त्यसरी गएर बस्छु भन्ने दिमागमा यति पनि आएको थिएन तर अलिकति हाम्रो देशको पोलिटिकल सिचुएसनले गर्दाखेरि एउटा गार्जेनको नाताले मेरो त दुईवटा छोरा मैले अरू केही नसके पनि यिनीहरूलाई शिक्षा त मैले दिनुपर्छ होइन त्यसैले अब नेपालमा त जहिले नि बन्द हडताल तोडफोड यत्तिकै सधैँ त्राईमा मान्छे डराउने यति मान्छे मार्यो यति मान्छे मऱ्यो त्यो बाहेक न्युजै नसुन्ने होइन ल भएन मैले एउटा गार्जेनको नाताले मैले मेरो छोरालाई शिक्षा चाहिँ दिनुपर्छ अनि अमेरिका जान्छु अमेरिकामा मेरो एकजना काकाको का छोरा छ ऊ चाहिँ नासामा छ साइन्टिस्ट छ त्यसका लगाएर छोडिदिन्छु म चाहिँ डेढ दुई वर्षमा फर्केर आउँछु भन्ने हिसाबले गएँ तर रहँदा बस्दा त्यो लयरको एउटा उसले इन्ट्री गर्ने त्यो जुन प्रोसेस गलत भएर प्रोसेस त्यो अप्लाई नै ढिलो गर्दै भिसा सिद्धिएपछिको गर्दैछ तिन दिनको फरकले अनि त्यसले गर्दा तन्क्या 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 तन्के तर पछि अब छोरा अर्को बाटोमा लागेँ त्यसपछि म फर्केर आएँ सोच चाहिँ त्यहाँ बस्ने थिएन जुन थियो डेढ वर्ष दुई वर्ष म्याक्सिमम् किनभने म त्योभन्दा अगाडि दुईचोटि गइसकेँ मलाई फेरि अर्को एउटा कलाकार पलायन भनेर जुन समाचारहरू आउने गर्थ्यो त्यो टाइमिङ त्यति एउटा त फेसन जस्तो थियो नि अधिकांश समय तर यस्तो छ अहिले पनि अमेरिका जानुभयो भने अमेरिका मात्रै नभन्नु दु� बेलायत जानु धेरै देशमा नेपाली कलाकार पाउनुहुन्छ तर त्यो उहाँहरू म एउटा ग्यारेन्टीका साथ भन्छु कोही पनि रहरले गएको छैन र खुसी पनि छैन खुसी त अब कसैले फेमिली फ्यामिली भएको छ फेमिलीसँगै हुनुहुन्छ भने उहाँ खुसी होला अब तर जसको परिवार यहाँ छ आफू एक्लै उता बसेको छ उहाँ बडा पीडामा हुनुहुन्छ तर के भने रहरले होइन बाध्यताले जस्तो बाध्यता नै कस्तो पनि यहाँ कतिपय कलाकार गायकहरूको हामीले हेऱ्यौँ गायक गायिकाको त्यो बेला त अब सिडीमा क्यासेटमा निकाल्नु पर्थ्यो होइन लोन लिएर खेत धितो राखेर के के गर्यो उहाँले एउटा अल्बम निकाल्नुहुन्छ अनि बिहान अल्बम बजारमा आउँछु भरे बेलुका डुप्लिकेट छ्याप छ्याप्थे गीत पपुलर एकदम हिट भयो अतर तर के भन्थ्यो गीत त दिएर भात खान त पैसै चाहिँ रहेछ अनि त्यो बाध्य भएर कलाकारहरू विस्थापित भयो त्यसलाई विस्थापित पनि भन्दिनँ हाम्रो देशको सिचुएसन अलिकति बाटो भड्किएको फेरि फर्केर आएकोहरू आउने लक्षण झन् अब यसपालि को स्पेसली पोस्ट कोभिड चाहिँ त्यो झन् फर्किने क्रम त होला किनभने जे गरे पनि घरकै माटो घरकै सजिलो हो नि त होइन र त्यो पनि हो अब फर्किनु त कसलाई त्यहाँ आफ्नो परिवारसँग छुटेर बस्न मन लाग्छ र होइन सबैलाई आफ्नो परिवारसँगै बस्न मन लाग्छ तर एउटा अब यो पोस्ट कोभिड चाहिँ नि मैले एउटा डेन्जर के देखिरहेको छु भने विश्वमै भएका सबै नेपालीहरू एकैचोटि नेपाल फर्कियो भनेदेखि के होला नेपालको आर्थिक स्थिति सामाजिक स्थिति के होला सम्हाली नसक्नुहुन्छ त्यत्रो फर्केर आएको मान्छेलाई कहाँ जब दिने के गर्ने भएको इन्डस्ट्री हामीले सबै बेचिसक्यौँ होइन अब त्यो नेताहरूकै कारणले गर्दा भएका अब उहाँहरूकै पोलिसी भएका इन्डस्ट्री बन्द गर्ने युवाहरूलाई विदेश पठाइदिने यहाँ आफू राज गर्ने त्यो पोलिटिक्स हो उहाँहरूको त्यो सक्सेस भयो अब उहाँहरू फर्केर आएपछि अब के त्यही टाउ नेताको टाउ खान्छन् त्यसमा हामी ढुक्क छौँ डुक्क छौँ <laughs> जोडीको रूपमा कमेडी एकदम नेपालमा चल्छ चाहे त्यो मह जोडीको कुरा गरौँ हजुर चाहे दाइ र जितु नेपालको जोडीको कुरा गरौँ वा अहिलेको लेटेस्ट जोडी अब भनौँ सुन्तली धुरमुस भयो दिपक दिपाजी नै हुनुभयो दाइ चाहिँ कहिले जोडीमा विश्वास गर्नु भएन कि हौ हाम्रो जोडी किरा जोडी भनेर निकै पपुलर पनि भएको थियो किरण केसरी राजराम भनेर तर त्यही हो म अमेरिका गएँ अमेरिका <laughs> सो जोडी भन्दा त्यो एउटा <laughs> टिमको रूपमा डेभलप भएको थियो महको टिमको रूपमा मदन दाई हरिवंश दाई दाई किरण दाई होइन सो त्यो एउटा टिमको रूपमा थियो तर कपालको रूपमा चाहिँ धेरै वर्ष काम भएन मैले हामीले दुई वर्ष जति गऱ्यौँ होला किरण र मैले किरा जोडी भनेर त्यसपछि म अमेरिका गएँ अनि म अमेरिका गइसकेपछि अहिले किसी जोडी भएको छ किरण केसी र शिवहरी जोडीमा के मजा सिङ्गल कमेडीमा के मजा यस्तो छ सिङ्गल गर्दाखेरिलाई त्यही किसिमको म्याटर चाहियो एक्लै भटभटाइरहनु पऱ्यो अनि जोडी भइदियो भने चाहिँ हौस्तेमा हैस्यो भने जस्तो अब अलिकति समाजमा भएको विकृतिहरूलाई अलिकति विस्तृत ढङ्गबाट सोध्न पनि पाइयो जवाफ पनि आयो त्यो किसिमले गयो भने राम्रो हुने अनि अर्को चाहिँ के हुन्छ भने फेरि दुईजना जोडी भएर काम अगाडि बढायो भने चाहिँ त्यो बेला काम पाउने पनि सम्भावना कम हुन्थ्यो त्यो भइदियो भने चाहिँ उसको लिङ्कबाट उसले काम खोज्थ्यो आफ्नो लिङ्कबाट हाम्रो आफूले काम खोज्न पाइने भएर पनि जोडी मिलियो अनि संस्कार पनि त्यही पाइयो हरिमदाय महन दाईको देखियो अनि सिङ्गलमा धेरै थिएनौँ हामी हास्य कलाकारहरूमा अनि डबलबाट गऱ्यो भने चाहिँ दुईजना पनि हुन्छ साथी पनि हुन्छ भोलि लेख्नलाई पनि हुन्छ बोल्न पनि सजिलो हुन्छ त्यो उसलाई स्टोरीलाई पनि अलिकति न्याय होला विस्तृत गर्न मिल्यो नि दुईजनाले बोल्ने भएपछि त त्यो किसिमको हो त्यसले गर्दाखेरि जोडी मिल्नु राम्रो पनि हो तर अहिले पछिल्लो अवस्थामा आएपछि चाहिँ जोडी जोडीलाई विदेशमा नि बोलाउनु छोडियो अनि यतै कार्यक्रमहरूमा नि बोलाउन छोडियो किनकि सिङ्गल पर्फर्मबाटै क्यारिकेचरबाटै हँसाउन थालेपछि अनि अरू जोडीहरूलाई मेन कमिक गर्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो भएको हो क्यारिकेचरले गर्दाखेरि अब बाहिर दुईजनै बोलाउँ डबल भाडा लाग्ने डबल पारिश्रमिक दिनुपर्ने अब एक्लै लग्यो भने चाहिँ यसो नेताहरूको क्यारिकेचर स्यारिकेचर स्यारिकेचर यताउता पाटोबाट गरेर सजिलो पनि हुने मान्छे त्यसमा अझ बढी हाँस्ने पनि अनि एकजना ल्याए पनि पुग्ने भन्ने भइसकेपछि एकजना पनि हुँदै आयो अब अहिले चाहिँ धेरै जस्तो जोडी कम देखेको छु मैले सबै सिङ्गल सिङ्गलै हिँड्न थाल्नु भएको छ तर हामीले चाहिँ सकभर सिङ्गल <coughs> गर्नु नपरोस् सिङ्गल पनि गर्छौँ हामी किरण किरणन्दाई हामी कसरी गर्छौँ भने सिङ्गल किरणन्दाईले गर्नुहुन्छ सिङ्गल म गर्छु अनि दुईजनाले एकैचोटि जोइनमा गर्छौँ गर्दाखेरि आयोजकहरूले पनि धेरै प्रोग्राम पाउनुभयो साउदीमा जुन देखाएको साउदी अरेबियाको पहिलो इतिहासकै पहिलो कन्सर्ट हामी सहभागियो उहाँले भने जस्तो तिनजना एकजना दुई जोडी भएर आउने अर्को सिङ्गल सिङ्गल इन्ट्री अनि आफ्नो भूमिकाहरू हँसाउन जति गाह्रो छ रोउन त्यति गाह्रो छैन अरे सत्य हो यो सत्य हो नि के रुवाउँदै दिने रोइहाल्छ नि तर हाँस्न चाहिँ कहाँनिरको नसा थित्नी कहाँनिर टाउको थित्नी त्यो सबै पन्चमा डायलग डेलिभरी कहाँ फुल स्टप कहाँ कमा कहाँ ब्राकेट सबै मिलाएर ट्याक्क त्यो डायलग डेलिभरी भयो भने मान्छे हाँस्छ होइन अनि विशेष त्यो अब सम्भा डायलगहरू पनि त्यस्तै हुनुपऱ्यो हँसाउने भनेको गाह्रो विधा हो एकदमै र कमिडियन भन्ने कुरा चाहिँ त्यो व्यक्तित्व आफ्नो व्यक्तिगत आफ्नो भित्रको त्यो आचरण व्यवहार ब्रटअप हो अरे म कमेडियन बन्छु भनेर चाहिँ कोही बन्न सक्दैन त्यो त यदि छ भने छ छैन भने छैन अरे सही हो एकदमै सही हो त्यो कमेडियन मात्र होइन कलाकारै त्यो कोही पनि कलाकारलाई बाई फोर्स यो छोरा आमाले बाउले ल त कलाकार बन्नुपर्छ भनेर बाइफोर्स त्यो कलाकार बनाउनु खोज्यो भने त्यो सक्सेस नहुन नै सक्छ जो कलाकार बन्छु भन्छ उसको आत्मादेखि उसले गरेरै छोड्छ गरेरै छोड्छ सक्सेस पनि हुन्छ Okay, so I look like a break all nice. you. Thank you. Nice. Still watching, it's my show. Be right back. राइट ब्रेकपछि पुनः स्वागत के चित्रहरू छ दाइजको दाइहरूको हेरौँ होला विगतदेखि वर्तमानसम्म वर्तमान त वर्तमान देखिने भइगयो भाइ त्यो बेलामा कालो सेतो बनाउने बेला भइसकेको थियो कि सेतो कालो बनाउने बेला भएको त्यो बेला सेतो लगाउँथे यो सेतो हाम्रो पूर्व प्रधानमन्त्री असाध्यै राष्ट्रवादी प्रधानमन्त्री महिची मानसिंह श्रेष्ठज्यू हो उहाँ एकचोटि अमेरिकामा आउनुभएको थियो अनि उहाँलाई चाहिँ नि हामी भर्जिनियामा बस्दाखेरि एउटा सम्मान कार्यक्रम राखेका थियौँ त्यो बेलामा अनि एउटा प्रधानमन्त्रीज्यूको एउटा के रहेछ भनेदेखि चेन स्मोकर द दस मिनट चुरोट खाइरहनु पर्ने अनि चुरोट खाने बेला राजेराम भ बोलाउने अनि त्यो लबीभन्दा बाहिर बसेर चुरोट खाइसकेपछिको फोटो okay. त्यहाँ त सर्टेन एरिया मात्रै हुन्छ लागि ओके पहिला त्यतिखेर राजनीतिमा त्यतिको इन्ट्रेस्ट थिएन नि त पहलहरू त हुन्थ्यो होला ए यसो हाम्रोलाई यसो प्रचार प्रसार गर्दै कलाकारहरूलाई प्रयोग गर्ने चलन थिएन त्यतिखेर राजनीतिमा त्यस्तो थिएन बरु उहाँकै पालामा चाहिँ नि नेपालहरूलाई चाहिँ यो नेपाली कलाकारहरूलाई यो उहाँको जिल्लातिर जस्तो अनि राजाको भिजिट हुँदाखेरि त्यतातिर सरकार सवारी भनेर त्यो बेलादेखि अनि उहाँहरूको पालामा चाहिँ नि कलाकार लैजाने चलन चाहिँ चलाउनु भएको थियो भने तर म परेको छैन त्यसमा के भन्नु त यो चाहिँ हामीले जमानामा फिल्म भन्ने <ना। laughs> एउटा मन्दा हरिदाइले बनाउनु भएको थियो त्यो फिल्म भन्ने चलचित्रमा सुटिङमा जाँदाखेरि हामीले खिचेको भयो ल अघि तपाईँले मलाई सोध्नुभयो उठपट्याङ गर्ने भनेर अब यसमा शिवालीजीको उठपट्याङ भन्छु यो फिल्ममा त्यो दाइले खुलासा गर्ने ल ल ठिक छ दाइ ब्यालेन्स त हुनु पऱ्यो नि तपाईँ नराम्रो हिराख्ने अहिले यसमा कस्तो भयो भनेदेखि अनि मदन दाई पनि हुनुहुन्छ एउटा सिन थियो खेम शर्मालाई नाङ्गो बनाएर पुडीमा सिस्नु लाउनु पर्ने सिस्नु लाउनु पर्ने खोलाको छेउ तल थियो अनि सिस्नु त साँच्चीको सिस्नु लाउनु त भएन अनि यत्रो त्यो हरियो झ्याम्टोमा लगाएर त्यो पानीमा चोप्दै सिस्नु हान्ने खेमसरमा यस्तो मिठो एक्टिङ गर्यो आतात आत आत आता आता। मैले रेरे रेरे यस्तो नेचुरल एक्टिङ गर्यो मिठो गर्यो अनि पऱ्यो भने कस्तो राम्रो एक्टिङ गऱ्यो हरे खेमले भने त पछि बोडी भरि फोकै फोकाइ उठ्न थाल्यो <laughs> साँच्ची <laughs> <तीण>। उहाँले <laughs> त्यो मुठाभित्र सिस्नु साँच्चीकै छिराइदिएको भाइ अब यो होइन यो पनि अन्याय र सुटिङ र त्यसपछि अनि त्यसपछि उठ्यो के भयो के भयो भन्यो मैले सिस्नु हालेको कुरो अनि त्यहाँबाट के भएछ के भएछ भने अब त्यो हेर्नु पऱ्यो यहाँ के रहेछ त भनेर हेर्दा त देखिहालेँ होइन पहिले त दोष मलाई लाग्यो लगायो अनि जेल जे बन्द पहिलो दोष मलाई आउँछ कि अनि यो कसले हालेँ भनेपछि मैले पहिलो शब्द चाहिँ बोलेँ भने खोइ र रामदरले हो कि पनि भने सबैले उहाँलाई ओके नै लम टोल्ख्याल खुल्ला मञ्च दुई हजार पचपन्न साल भदौ यो घटना थाहा छ कि छैन त जुत्ता जुत्ताको होइन र जुत्तामा हट्छ भनेर भ्रष्टाचारीलाई यो कस्तो भयो भने नेपालमा असाध्यै नेपाल बन्द लगाउनु साइन झगडा भयो नेपाल बन्द बाटोमा हाइवेमा कुकुर नि नेपाल बन्द यस्तो चिप नेपाल बन्द भयो अनि अब के गर्नु त सधैँ यो गरेर भयो गरेर त भएन भनेर अनि मैले एउटा यो त्रितालिस फिटको इफ्युजी एउटा बनाएँ मोडल आफै हुँ होइन hmm. अनि त्यसमा आह्वान गरेँ नत्र पहिला मैले एउटा पेपरमा मात्रै आह्वान गरेको थिएँ यसरी जुत्ता उपहार दिन्छु भनेर अनि अधिराज्यबाटै फोन आउनु थाल्यो दाइ जुत्ता कहाँ पठाउने जुत्ता कहाँ पठाउने भनेर अब मैले अधिराज्यको जुत्ता कहाँ ल्याएर हाने अनि खुल्ला मञ्चमा आफ्नै एफ्युजी एउटा बनाएर त्यो गरेँ त्यो बेला यो यो उसलाई चाहिँ ओल्डको सबै मिडियाले कभरेज गरेको थियो बिबिसीले त झन् बाइसचोटि दिएको थियो सो त्यहाँ भ्रष्टाचार पनि देखिन्छ ठगी र भ्रष्टाचार आदि राजनीतिक ठगी र सस्तो भ्रष्टाचार अनि सस्तो नेपाल बन्द भन्ने क्याम्पेनमा so, निकै साथ थियो म्याक्सिमम् त्यसपछि यो प्रोग्राम पछि डेढ वर्ष नेपाल बन्द भन्ने भएन हजुर डेढ वर्ष यो फेरि गर्ने बेला आइरहेछ अहिले त त्यो बेला मलाई खुब ज्यानको थ्रिएटेन आउँथ्यो मार्ने बाहेक फोनै आउँदैन थियो यो काम रोक्नु कुनै पनि बेला भौतिक कारवाही हुन्छ भन्ने ल मारे मार्नुहोस् मैले मेरो लागि गरेँ अनि देशको लागि गरेँ देश बिग्रियो गरे हामी भात खाने मान्छे अरूको अल्टरनेट सोध्न सक्दैनौँ सधैँ बन्द ल मैले गरेँ यो जुत्ता उपाएरै गर्नुहोस् तपाईँ कसलाई रिस उठ्या हो त्यसको उ बनायो त्यसलाई जुत्ता हान्नुहोस् त्यसरी गरेँ है यो, <laughs> <laughs> यो त <laughs> यो त भयङ्कर मोटो भएको बेला पहिलाको पुरानो नागरिकताको फोटो हेर्ने हो भने आफैले चिन्दैन <laughs> बुक कतै लगेर देखाउनै नि गाह्रो पर्थ्यो यो चाहिँ भर्खर भर्खर यो चालिस सालको फोटो हो यो अडतिस अडतिसदेखि भित्रको फोटो हो यो म मैले दुई तिन वर्ष आयलिङमा नि काम गरेँ अनि त्यो बेलामा पहिलो कमाइ हुँदाखेरि हालेको ज्याकेट हो त्यो त्यही ज्याकेट हो अहिले अनि अलिकति अब अब त्यो ज्याकेट होइन यो होइन यो त्यो हिपी त्यो एकदम त्यो ठुल्ठुलो बेलीबटम पाइन्ट लाउने के के भन्ने चलन थियो नि हो त्यो त्यही माथिको मात्रै खिच्यो योभन्दा मुनि बेलीबटम पाइन्ट पनि थियो अनि यो किन के <laughs> यो प्रस्तावको लागि कि यो त्यत्तिकै फेरि त्यो ऊ गरेर खिचेको होइन खिच्छु भनेर खिचेको होइन कसैले खिचेर मलाई फोटो पठाइदिएको भयो प्रपर स्टुडियोमा गएर खिचेको होइन होइन त्यो पछाडिको लागि कसैको लागि होइन होइन यो कसैको लागि केही गर्दा नि होइन मैले चाहिँ यो त्यो बेलामा म यस्तो थिएँ <laughs> प्रमाणको <गो> लागि अनि <laughs> यो राखिरहेको कि मैले फोट यो फोटो यो एउटा हिस्ट्री बन्छ नि त यसले यो दृश्य चाहिँ नि त्यही अघि नै शरद खनालजीको कथा भने नि हजुर त्यो सानदानी सानी फिल्मको सुटिङमा बन्दीपुरतिरै हो बन्दीपुरमै एउटा गानाको यो गाना चाहिँ प्रेम राजा महत्र कहिले अर्को कसले गाउनु भएको छ युट्युबमा खोज्यो पनि पाइन्छ यो गाना बेसी सुटिङको उयो बेलीबाट बाहिर देखियो नि हेर्दा म अङ्कल भनौँ कि जस्तो लाग्छ कि यो लेभलको चित्र खिचाहाल राज राम दाईको पनि हो एकदम सकिनँ होइन त्यो बेलामा कस्तो थियो भने त्यो स्टिल क्यामेरा पनि ब्ल्याक एन्ड व्हाइट हुन्थ्यो गाउँमा सहर छ छिरिसकेका थिइनँ म गाउँमै थिएँ अनि गाउँमै साथीहरू हामी फुटबल सुटबल खेल्न जाँदाखेरि त्यो एक ठाउँबाट अर्को ठाउँमा फुटबल खेल्न जान्थ्यौँ अनि त्यहाँ जाँदाखेरि ती फुटबल ग्राउन्ड अगाडिको एउटा पुरानो घरमा खिचेको यो फोटो यस्तो प्यान्ट लाएर खेल्नु जम्मा फुटबमा ए होइन उसलाई ड्रेस हुन्थ्यो त्यहाँ हाफ प्यान्ट र टी सर्ट हुन्थ्यो यो चाहिँ जान जाँदाखेरि त्यहाँ पुगेर खेल्नुभन्दा अगाडिको फोटो हो कि सत्र अठार वर्ष चाहिँ सत्र अठार वर्षभन्दा अगाडिको फोटो हो यो होइन तपाईँ उमेर सत्र हजार उमेर चाहिँ त्यो त होइन कति वर्ष पुऱ्याएन मलाई थाहा छ नि सत्र अठार वर्षकै उमेर भयो ओके okay. यो फोटो चाहिँ नि पहिला एउटा प्रश्न त्यतिखेर जुन कलाकारले राष्ट्रबाट सम्मान पाउँथ्यो आजकल त्यो सम्मानमा निकै कमी आएको छ अरे खालि पदकको कुरा या चाहिँ पहिचानको मात्र होइन म अरू विषयमा पनि भन्दैछु तपाईँलाई के लाग्छ पहिला र अहिलेको तुलना गर्दाखेरि कलाकारको माया माया कलाकारलाई माया गर्ने राष्ट्र पहिला कि अहिले नेतृत्वहरू पहिला पहिला जेन्युन जेन्युन मान्छेहरूले पाउँथे पदक पुरस्कारहरू भन्ने कुरो यो जुन फोटो देखाइयो यो चाहिँ नि कुनै पदक त्यस्तो सरकारको तर्फबाट दिने पदक होइन यो एउटा हाम्रो कृष्ण मल्लजीहरूले अर्गनाइज गर्नुभएको एउटा प्रोग्राममा स्वर्गीय युवडादिरा दिवेन्द्र उहाँको हातबाट चाहिँ नि आर्टिस्ट अफ डिकेट भनेर मैले पाएको कुराकानी okay. भलाकुसारी हुन्थ्यो कस्तो भइरहेछ के भइरहेछ कतिको इच्छा आकाङ्क्षा जिज्ञासा हुन्थ्यो उहाँहरूमा कलाकारिता क्षेत्रलाई लिएर मैले यसरी प्रत्यक्ष चाहिँ भेटिनँ तर दुवेन्द्र सरकारको चाहिँ नि एउटा इन्टरभ्यू थियो राजधानी पत्रिकामा होला त्यो पत्रिकामा मैले उहाँको इन्टरभ्यू पढेको थिएँ पढ्दाखेरि चाहिँ उहाँले भनेको एउटा शब्द मैले नोट गरिरहेको छु त्यो पत्रिका त मैले पढ्न त्यो छैन मसँग अनि सरकार नेपाली कार्यक्रमहरू कति हेरिभएको छिन्छ भन्ने सोधे रहेछ म हेर्छु नेपाली कार्यक्रम सबै अनि मैले पर्ने कलाकारहरू को को छ भन्दाखेरि उहाँले चारजनाको नाम लिनुभएको थियो एउटा आनन्द कार्की एउटा शिवरी पौडेल तपाईँ थिएन त्यो बेला तपाईँ बाल कलाकार थियो <laughs> शिवरी पौडेल अनि मेरो नाम राजाराम पौडेल र अर्को दुईजना कसको नाम चारजनाको नाम उहाँले कोट गर्नु भएको थियो अवेर चाहिँ हुनुहुन्थ्यो होला हजुर अहिलेको चस्मा फोटो देखाएर अहिले चस्मा खोलेर पटाइहाल्यो <laughs> कस्तो फोटो पछि फे फेस चेन्ज हुँदै गयो फेस चेन्ज हुँदै गयो त्यो बेलामा चेन्जेबल समय थियो चेन्जेबल फेस हुँदैछ कि

ओके कार्यक्रमको अन्त्यमा सधैँ ए सिद्धो नि सिद्धि है हेर्नुहोस् त किन गर्छु भनेर के किन बोलौँला भनेर सोचेको थियौँ हामीले त्यही त केही सकेनौँ सिधा गरेर आउनु गरेर त बोल्नै पाउनु भयो एउटा एक्सपिरियन्स एकदमै राम्रो प्रोग्राम म हेर्छु टिभीमा हेर्न कहिले काहीँ भ्याएन भने पनि म युट्युबमा चाहिँ हेर्ने नै गर्छु मलाई एकदमै रमाइलो लाग्छ स्ट्यान्डर्ड प्रोग्राम लाग्छ मलाई यो मैले हजुर अगाडि भएर भने आएन म हजुरलाई पनि मन पराउँछु हजुरको एक्टिङ सम्बन्ध कलाकारिता सम्बन्ध अर्कै छ हजुरले मलाई रेस्पेक्ट गरिसकिन्छ म हजुरलाई गर्छु त्यसले गर्दाखेरि मलाई यो प्रोग्राम झन् मनपर्छ म अलिकति हास्य कार्यक्रममा पनि र यस्तो प्रोग्रामहरूमा पनि म अलिकति क्वालिटी खोज्छु कि कुनै पनि कार्यक्रमहरूमा कार्यक्रम त धेरैले गर्छन् तो तो ए, अब त्यो क्वालिटी छान्न पऱ्यो किनकि त्यो कार्यक्रम हेरिसकेपछि आफूले नि केही सिकियोस् आफूले नि केही जानियोस् भोलि त्योभन्दा अझ राम्रो स्ट्यान्डर्ड केही कन्सेप्ट आउँछ कि ओहो यसरी पनि त गर्न सकिँदो रहेछ एकताका समय यस्तो थियो कि जबरजस्ती हँसाउँदा जबरजस्ती कुनै कार्यक्रम गर्दा पनि दर्शकलाई सन्तुष्ट गराउन सकिन्थ्यो अब अहिले चाहिँ क्वालिटी मेन्टेन चाहिँ गर्नै पर्दो रहेछ त्यसले गर्दाखेरि म यो प्रोग्राममा चाहिँ अघि राजाराम दाईले भन्नु आयो जस्तो हाम्रो पालो कहिले आउँछ मलाई बाबाहरूले बिर्सिस्यो सबैजना कोभिड गइसकेँ लागि अनि आज चाहिँ यति राम्रो जोडीसँग पारिदिसो नि किनकि उहाँको अगाडि म ह्यान्डजम्प हुनु पाएँ कि त्यो त पोसाकले देखाइरहेको थियो पाएँ ह्यान्डजम्प पनि हुन पाएँ अब मभन्दा युङहरूलाई ल्याइदिनु भयो त खत्तमै हुन्थ्यो यसमा राज रामदाले बोल्नु पर्दैन मैले बोलिसकेको छु भइहाल्यो अब मैले हिजो बेलुकै भनेको थिएँ सुरज सरले चाहिँ नि एकदम दुला जस्तो भएर आउनु है कोट सोट आइरन गरेर टाइ लगाएर आउनु है भनेर बेलुका फोन गरेँ हुन्छ त त्यही बिहामा लगाएर कोट छ त्यो आउनु पर्ला धन्यवाद तर लक्षण हेर्दा त दाइलाई ए राजा राम दाई कस्तो एक्सपिरियन्स भयो म चाहिँ दुवैजनालाई विशेष गरी यहाँको चाहिँ त्यो कलाकारिता मेरो बाल्यकाल र युवा अवस्थासँग जोडिया छु दाइको कलाकारिता मेरो युवा अवस्था र आजको मितिसँग पनि जोडेर छँदैन तर यहाँ यसरी दुवैजनालाई राख्नु पाउँदा जीवनमा राम्रै काम गरिरहेको छ जस्तो लागिरहेछ मलाई चाहिँ तपाईँले यति राम्रो काम गर्नुभएको छ तपाईँ एउटा सरस्वतीकै छोरा हो तपाईँ म्युजिक भिडियो डाइरेक्सन गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ यति राम्रो प्रोग्राम चलाउनुहुन्छ भर्सटाइल तपाईँ एउटा मान्छे हो होइन कान्तिपुरमा पनि अब एउटा उच्च ओदामै बसेर च्यानललाई पनि त धेरै माथि पुऱ्याउनु भएको छ नि एउटा यो हाम्रो कला विधामा तपाईँको धेरै क्षेत्रमा असाध्यै राम्रो छ खुसी लाग्छ त फिल्मको नायक पनि हजुर मागिछ हाँसर्य मात्रै गरेर हाँस्यमा पनि रियालिटीमा त फेरि हजुरको छ है त्यो त्यो त है त पर्दामा नआए पनि बाहिर मलाई थाहा छ नि त मैले सङ्गत गरिहाल्छु कति सेन्सर हुन्छ कति सेन्सर हुँदैन त्यो अर्कै कुरा दाजुभाइको कुरा होइन अफ छ भने चाहिँ त्यो कमी कविता अलिक मै दिन्छु दाइ <laughs> त्यही पनि आगामी दिन अझ राम्रो एकदमै रहमै कुरा काट्छु म आज राजाराम दाईसँग सँगै परेर पनि मलाई एकदमै खुसी लागेको छ जुन दिनदेखि मैले राधाराम दाईको विगतमा सुरुमा जुन कार्यक्रमहरू का हेर्दै हेर्न सुरु गरेँ त्यो दिनदेखिको म राधाराम दाईको फ्यान म पनि राधाराम दाईले एकरो त्यही किसिमको डाइलेक्ट डेलिभरी गर्नुहुन्छ त्यसबाट म कहिले पनि अगाइन अब कतिको त अगाइन्छ नि उहाँको त्यो बोल्ने स्टाइल तरिकाहरू सबै उस्तै छ होइन हाम्रो पनि उस्तै छ तर हाम्रोबाट मान्छे वाक्क हुन्छन् तर उहाँको चाहिँ कस्तो तरिका छ भने त्यो जुन चिजमा जुन चिज बोल्न पर्ने हो त्यो बोल्ने तरिकाहरू ट्याकटुक मिलाएर गर्दा कहिले पनि मोन्टोनस भएन मैले हटली भनेको आज मेरो फास्टिङको दिन हो ए <laughs> होइन म एकदमै किर राजा रामदाईलाई मन पराउने मान्छे हो एक अनि त्यो रियाक्सनहरू चाहिँ म किरण दाईको मन पराउँछु फेरि <laughs> त्यो किरण दा त्यो अचम्मको छ नि त्यो चटपटे पाराको त्यो यसो यसो गर्ने ऊ गर्ने अलिक जे पनि गरिहाल्ने त्यो किसिमको तर उहाँ पनि अलिकति तपाईँबाट प्रभावित हुनुहुन्छ पहिला तपाईँहरू जोडी भएको हुनाले फर्केर आएर होमवर्क सिद्धाएर त्यो काठको बाकसको चौध इन्चको भर्खर भर्खर कलर टिभी आएकोमा जुन व्यक्तित्वहरूलाई मैले हेरेँ उहाँलाई यसरी लिनु पाउँदा मेरो चाहिँ सौभाग्य हुँदै आज थ्याङ्क यू सो मच एन्ड कुनै दिन फेरि आवश्यकता पर्यो भने यो कुर्सी पनि खाली छ म पनि रेडी छु फेरि वार्तालाप गरौँला न थ्याङ्क यू राई हस् थ्याङ्क यू खुसीको पानी सलै ला बरे बगेर गई जाला डुबेको घाम फर्केर लै बरै उजेलो जाला मेरो माया तिमीलाई नै हो जाला, टाढा छ मेरो माया लुलैबाटै सन्देश जाला, मेरो माया तिमीलाई को आकाश चम्केका तारा जुन मायाको खबर बोकेको चिठी कहिले आउने हुन् आशा छ मेरो माया लुलाई फर्केर आइजाला उसैलाई मेरो जिन्दगी लैबाटै गई जाला मेरो जिन्दगी तिमीलाई नै हो Well, thank you so much for liking It's My Show Season 10. If you like what we show to you, then please comment, share, and subscribe Kantipu TV HD.